वडा अध्यक्ष पुष्पराज कार्कीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। वडा अध्यक्ष मङ्सिरङ गाउँपालिका 1 का भक्तराज योङयाङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। मङ्सिरङ स्वास्थ्य इकाइ आदिपुर रेड क्रस सोसाइटीका स्वास्थ्यकर्मी श्री सुमन राईज्यूले पनि म अनुरोध गर्न चाहन्छु। मङ्सिरङ गाउँपालिका वडा नम्बर 5 र 3 का सम्पूर्ण टोल अध्यक्षज्यूहरू र टोल अध्यक्ष महापद अनुरोध गर्न चाहन्छु। गुरुनिजी आश्रम कृषि उपसमिति मङ्सिरङ 2 का अध्यक्ष तथा यस कार्यक्रमको जनपरिचालन अध्यक्ष सह अध्यक्ष श्री दलबहादुर योङयाङज्यूले पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै समाजसेवी आई बहादुर राईज्यूले पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा विष्णु काफ्लेज्यूले पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको कार्यालयमा खुला दर राख्दै अब भने हाम्रो नियमित फाल्गुनन्द उत्मंगी सेवाहरू परम पूजनीय मोइगो मङ्सिमाङ लिङ्गदेन आत्मानन्द सिंह तथा मोइगो मङ्सिमामाङ सामा पवित्रहामा लिङ्गदेनज्यू साथै सम्पूर्ण गुरु परिवारहरूप्रति सेवा ढोग अर्पण गर्न चाहन्छु। उत्मंगी सेवाहरू यस विश्व शान्ति तथा मानव एकता सकल प्राणी रक्षार्थ निमित्त शान्ति र समृद्धिको निमित्त सप्ताहव्यापी सेवालाई नेतृत्व गरिरहनुहुने यस आजको यस कार्यक्रमका सभाध्यक्षज्यू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने यसै आजको यसै गाउँपालिका अध्यक्ष प्रमुख अतिथिज्यू र मञ्चमा आसीन विभिन्न धार्मिक सङ्घ संस्था अन्नाले किराँचोलुङ मोइङबङ्सी माङ्गिना सेवा समितिको प्रतिनिधिज्यू, किराँ धर्म साहित्य उत्थान सङ्घका प्रतिनिधि अध्यक्ष केन्द्रीय अध्यक्षज्यू लगायत विभिन्न हाम्रो धार्मिक सङ्घ संस्थाका प्रतिनिधिहरू र पत्रकारज्यूहरू लगायत अन्य जनप्रतिनिधिज्यू र पार्टी प्रतिनिधिज्यूहरू र यहाँ अत्यन्तै यस पवित्र भूमिमा आफ्नो निस्वार्थ भावनाले आफ्नो धर्मप्रति समर्पित भएर समर्पण गरेर यस स्थानमा पाल्नुहुने स्वदेश विदेशबाट पाल्नुहुने तमाम मैले सम्मान गर्नुपर्ने र मान्नुपर्ने सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू यहाँहरू सबैलाई एकमुष्ट रूपमा आयोजकको तर्फबाट सेवा ढोग चढाउन चाहन्छु। सेवाहरू र हामी आज यस सप्ताहव्यापी कार्यक्रमलाई निरन्तरता दिने क्रममा लगभग अब औपचारिक कार्यक्रम अन्तिम चरणमा आइपुगेका छौँ। आज अत्यन्तै महत्त्वपूर्ण समयमा छौँ र यो स्थानको विषयमा त निरन्तर 3 दिनसम्म छलफल र व्याख्या विश्लेषण हुने क्रममा निरन्तर भइरहेको छ। यहाँ भक्तजनज्यूहरूले पनि प्रत्यक्ष रूपमा श्रवण गरिरहनु भएको छ र नजर दर्शन गरिरहनु भएको छ। यो पवित्र भूमि, ज्ञान भूमि, सिद्ध भूमि, तीर्थभूमिमा तपाईँ हामी सम्पूर्ण विश्वबाट छरिएर रहनुभएका र विश्वमा रहनुभएका सम्पूर्ण मानव जातिको निमित्त एउटा सकल प्राणी रक्षात्मक निमित्त सामूहिक क्रान्तिको निमित्त आप्लिङ्गेन ताङसेप सेवा यसरी सप्ताहव्यापी रूपमा माङदकदक माङज्यूहरूको नेतृत्वमा कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ र अझ यो पवित्र भूमिलाई चिनाउनको निमित्त यो पवित्र भूमिको अब सत्यतालाई, यो भित्रको ज्ञानलाई, यो भित्रको यो भूमिको सिद्धित्वलाई संसारभरि के भने बाँड्नको निमित्त, संसारको सामूहिक ज्ञातिलाई पुर्याउनको निमित्त, संसारको मानव जगतमा पुर्याउनको निमित्त स्वयं माङदकदक माङहरूको अहोरात्र समर्पणले हामी यो चरणमा आइपुगेका छौँ र हामी आयोजकको तर्फबाट यहाँहरू सबैलाई सर्वप्रथम माङदकदक माङहरूको आज्ञा बमोजिम हाम्रो आयोजकको तर्फबाट विभिन्न खबरहरू, विभिन्न पत्रचारहरू, विभिन्न पर्चा पम्फलेट र निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यसरी पालिदिनु भयो र समग्रमा यहाँहरू सबैलाई र आजको प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण प्रबुद्ध व्यक्तित्वज्यूहरूलाई
हामी आयोजकको तर्फबाट के भने हार्दिकतापूर्वक स्वागत सम्मानको साथ स्वागत गर्न चाहन्छु र स्वागतम छ, स्वागत छ, स्वागत छ। र हामी यो भूमिमा हामी हिजो सम्भवतः हाम्रो पिता पुर्खाहरूको सेवा भक्तहरूले, जान अनजानको सेवा भक्तहरूले हिजोको कर्मले आज अत्यन्तै मागधकुदक मागहरूको युगमा जीवनकालमा यसरी सेवा भक्त गर्ने जुन स्वर्णिम अवसर पाएको छौँ। अब यसमा हामीले अहोभाग्य ठान्नुपर्छ र मान्नु पनि पर्छ। र हामी एउटा विश्वमा रहेको मानव जाति मध्ये हामी अत्यन्तै भाग्यमानी छौँ, सौभाग्यमानी पनि छौँ, सौभाग्यशाली छौँ। र अत्यन्तै मागधकुदक मागहरूको स्वर्णिम कालमा, जीवनकालमा, युगमा जन्म लिएर यसरी धर्मको कुरामा अगाडि बढ्ने, आफ्नो धर्म दर्शनको पछाडि लाग्ने, अब ज्ञानको पछाडि लाग्ने, सिद्धिशक्तिको पछाडि लाग्ने, सेवाभक्तको पछाडि लाग्ने यसरी स्वर्णिम अवसर पायौँ। यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्। अब हामीले यो कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त, हाम्रो भाग्य भविष्य सुनिश्चित गर्नको निमित्त, हाम्रो अब प्रगति, उन्नति र समृद्धिको निमित्त, एउटा विश्व शान्ति र मानव एकताको निमित्त, सकल प्राणी रक्षार्थको निमित्त, एउटा चराचर जगत रक्षार्थको निमित्त, यो सृष्टि निरन्तरताको निमित्त जुन महान मागधकुदक मागहरूको नेतृत्वमा सप्ताहव्यापी सेवा भयो, यो सेवाले पक्कै पनि सिङ्गो चराचर सृष्टि जगतलाई फलदायी फल प्राप्त हुन्छ भन्ने पूर्ण विश्वास छ, दृढ सङ्कल्प छ, दृढ विश्वास छ। त्यसैले गर्दा अब हामी यो अत्यन्तै पुण्यभूमिमा, मागधकुदक मागहरूको जन्मभूमिमा यसरी हामीले पाइला टेक्ने अवसर पायौँ। हुनसक्छ हाम्रो अब बुझाइले, हाम्रो समाजको अवस्थाले गर्दा, हुन त गुरुज्यू पनि, गुरुआमाजीहरू पनि, गुरुज्यू 67 वर्ष पुग्नुभयो, लगभग 67 वर्षको जीवनकालमा, र गुरुआमा लगभग 65 वर्ष लाग्नुभयो। अब यो अवस्थामा मात्र यो ठाउँलाई यसरी यो अवस्थामा उजागर गर्न पाउँदा झन्नै हाम्रो एउटा दुर्भाग्य भनौँ या निकै समयले छोडेको जस्तो अनुभूति भइरहेको अवस्था छ। हुनसक्छ यो ठाउँलाई, यो पवित्र भूमिमा टेक्न, यो भूमिलाई चिन्न हामी अब 30-40 वर्ष पहिलादेखि सफल हुनुपर्ने, तथापि समय सापेक्ष, समय अनुरूप अहिलेको अवस्थामा आइपुगेको छौँ। र यसमा तमाम अब भक्तजनजीवहरूको ठुलो सहयोगहरू छ। यो जग्गालाई के भने अब संस्थागत गर्नको निमित्त, हाम्रो यो जग्गालाई अब आफ्नो पूर्ण अधीनमा ल्याउनको निमित्त अब विभिन्न ठाउँबाट भक्तजनजीवहरूले जग्गादान स्वरूप गरेर सहयोगहरू गर्नुभएको छ। यसमा पूर्ण रूपमा भोलि गएर यो संस्थाले र गुरुआमाहरूको निर्देशनअनुसार तपाईँहरूलाई अब पहिलाको नीति अनुसार ससम्मान गरिनेछ। अहिले पनि के भने सहयोग गर्ने क्रममा हुनुहुन्छ। र यो ठाउँको विकासको निमित्त अब धेरै रूपमा शारीरिक लगानी, आर्थिक रूपमा लगानी, वैचारिक रूपले लगानी गर्ने क्रममा छौँ। अब सौभाग्यवश हामीले प्रत्यक्ष रूपमा यी राज्य प्रतिनिधिज्यूहरू, अब माननीय अब मन्त्रीजीहरू आउनुभयो, राज्यको प्रमुख नेताजीहरू आउनुभयो। यो एउटा सौभाग्य हामीले ठान्नु मान्नुपर्ने अवस्थाहरू छ। अब यो ठाउँलाई संसारमा चिनाउनको निमित्त, किराँत धर्म दर्शनलाई संसारमा देखाउनको निमित्त, हामी किराँत धर्मावलम्बीहरू संसारमा चिनिनको निमित्त गुरुआमाहरू अहोरात्र खट्नु भएको छ। यो कुरा हामीले बुझ्नुपर्ने कुराहरू छन्। अब प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा हामीले सहयोग निरन्तर पुर्याइरहेको छौँ। यहाँलाई धन्यवाद छ। यो कार्यक्रम सम्पन्न गर्नको निमित्त, यो अहिलेको चरणमा यतिको विकासमा ल्याउनको निमित्त प्रमुख श्रेय र योगदान त गुरुआमाजीहरू हुनुहुन्छ नै। र उहाँहरूको महान यात्रामा, महान सदीक्षामा हामी सहयात्रीको स्वरूपमा अगाडि बढिरहेका छौँ। र तपाईँहरूको पनि ठुलो योगदान छ, सहयोग छ। र यहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ। अझ अब स्वदेशमा रहने, विदेशमा रहने, विदेशबाट पनि धेरै ठाउँबाट जस्तै हामीलाई सहयोग प्राप्त भएको छ। विभिन्न ठाउँमा रहनुभएको, संसारमा रहनुभएको भक्तजनजीहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई धन्यवाद छ। यसरी नै अब सहयोग भन्ने कुराहरू हामीले सहयोगको रूपमा मात्रै नमानिकन, हाम्रो प्रत्यक्ष रूपमा हाम्रो आफ्नो लगानी हो।
यो लगानीको प्रतिफल खाने तपाईँ हामी हो। जसले लगानी गर्यो फल उसले पाउने हो, जसले कर्म गर्यो फल उहाँले पाउने हो। गुरु आमाहरू त एउटा के भने अब मेन स्ट्रिममा बसेर काम गरिदिनु हुने, हामी कार्यकर्ता भनेको नि गुरु आमाहरूको विचारलाई तपाईँहरू समक्ष ल्याउने एउटा मिडिएटरको रूपमा, एउटा पुलको रूपमा काम गर्ने कार्यकर्ता मात्रै हो। र तपाईँहरूको सेवा भक्त, तपाईँहरूको सुम्बग्ने उहाँ माग फक्तुङमा पुगोस्, तपाईँहरूको लगानी सही ठाउँमा पुगोस्, तपाईँहरूले लगानी गरेको कुरा तपाईँहरूको नाग सन्तानले पृथ्वी आकाश सूर्यचन्द्र रहन्छसम्म त्यो कुराहरू पाउनुहोस् भन्ने दृष्टिकोणले हामीले अहिलेसम्म सबै भक्तजनहरूलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ, शारीरिक रूपमा सहयोग गर्नुभएको छ, नगदको रूपमा सहयोग गर्नुभएको छ। यी प्रत्यक्ष रूपमा अझ अब गुरु आमाहरूको हस्तबाहुलीबाट अत्यन्तै स्वर्णिम समयमा आएको छौँ। तपाईँ हामीले प्रत्यक्ष रूपमा तपाईँ हाम्रो शरीरमा भएको चेतना ज्ञानलाई, शरीरमा भएको मागहरूलाई सक्रिय बनाउन, ऊर्जाशील बनाउन प्रत्यक्ष रूपमा माग्दक कुदक मागहरूकै हस्तबाहुलीबाट फुलमाला के भने लाउने अवसरहरू पाएको छौँ। प्रत्यक्ष रूपमा हामीले यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यो भएर अब हामीले यो अब माग्दक कुदक मागहरूको जीवनकाल भनेको हजारौँ लाखौँ वर्षसम्म पाइँदैन। यो कुराहरू तपाईँ हामीले बुझ्नुपर्नेछ। अब हामीले लङ्कामा पुगेर बित्तामा हार्नु हुँदैन। तपाईँ हामीले सशक्त रूपमा अब एकछिन तपाईँ हामीले आफ्नो व्यक्तिगत स्वार्थहरू, हाम्रो इच्छाहरू, आकाङ्क्षाहरूलाई एकछिन थाती राखेर भए पनि तपाईँ हामीले भोलि युग युगान्तर यो पृथ्वी आकाश सूर्यचन्द्र रहन्जेलसम्म आउँदो भावी सन्तान सन्ततिहरूले आफ्नो इच्छा, आकाङ्क्षा, मनोकाङ्क्षाहरू, मनोभावनाहरू पुरा गर्ने महान शक्तिपीठ निर्माणका कुराहरूमा तपाईँ हामीले लगानी गर्ने, तपाईँ हामीले के भने सेवा भक्त गर्ने, तपाईँ हाम्रो सुम्बुवाले त्यो ठाउँ निर्माण गर्ने अवसरहरू पाएको छौँ। यो कुराहरू तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू छ। हामीले यो अब जति पनि तपाईँहरूले विभिन्न ठाउँबाट, जस्तै अब जग्गादानको निमित्त हजुरहरूले सहयोग गर्नुभएको छ। यसमा के भने अब यो ठाउँमा खानेपानी अब ल्याउनको निमित्त यहाँले पाइपहरू किन्नको निमित्त विभिन्न क्षेत्रबाट अब पाइप खरिद गर्नको निमित्त यहाँले सुम्बुवा दिनुभयो, यहाँलाई धन्यवाद छ। त्यो पाइप रहन्जेलसम्म यो ठाउँमा आउने हजारौँ लाखौँ के भने भक्तजनहरूले तपाईँहरूको सुम्बुवा लगानी भएको पाइपबाट आएको पानी ग्रहण गर्न पाउँछ। त्यो कुराहरू हामीले ठुलो मान्नुपर्ने हुन्छ। जस्तै तपाईँ हामीले हजुरहरूले यहाँ सौजन्य पानी ट्याङ्कीहरू दिनुभएको छ। जस्तै यहाँ सौजन्य के भने अब आफ्नो चरुभेटी दिनुभएको छ होइन। यहाँहरूले के भने विभिन्न जिन्सी सामग्रीहरू विभिन्न क्षेत्रबाट दिनुभएको छ। यहाँहरू सबैलाई धन्यवाद छ। यसरी नै तपाईँ हामीले एक थुकी सुकी सय थुकी नदी भने जस्तै अब हामीले काँधमा काँध, साथमा साथ मिलाएर तपाईँ हामी अगाडि बढ्नुपर्नेछ। अब हामीसँग धेरै समय छैन, म्याक्सिमम होइन 10-12 वर्षमा हामीले ठुल्ठुलो कामहरू गर्नुपर्ने सक्नुपर्ने कुराहरू छ। भोलि युग युगान्तर पृथ्वी आकाश सूर्यचन्द्र रहन्जेलसम्म आउँदो जेनेरेसन, आउँदो सन्तान सन्ततिको लागि र तपाईँ हामीहरू पनि पुनर्जन्मको निमित्त पनि हामीले लगाएको खेती अब पुनर्जन्म भएर पनि आएर खाने समयमा, त्यो समयमा छौँ। त्यो भएर अब हामी होला दुःख कष्ट छ तपाईँ हामीलाई, अब असुविधाहरू छन्। यो सबै असुविधाहरू केही भएप्रति, दुःख कष्ट भएप्रति अब हामी आयोजकको तर्फबाट पनि क्षमा प्रार्थी चाहन्छौँ। र यसलाई तपाईँ हामीले दुःख कष्ट भन्दा पनि तपाईँ हाम्रो समग्र अवस्थाहरूलाई हेर्नुपर्ने हुन्छ। गुरु आमाहरू अहोरात्रसँग तपाईँ हाम्रो मुक्तिको निमित्त, तपाईँ हामीलाई माग दिलाउनको निमित्त, तपाईँ हामीलाई संसारमा चिनाउनको निमित्त, संसारमा देखाउनको निमित्त, तपाईँ हाम्रो भाग्य भविष्यलाई सुनिश्चित गर्नको निमित्त दुःख कष्ट गरेर अहोरात्र लाग्नु भएको छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू छन्। त्यसैले गर्दा अब हामीले धर्म दर्शनको विषयमा तपाईँ हामी मानव जगत, तपाईँ हामी धर्मावलम्बी र तागेरा नेबुमाङ र धर्म दर्शनको अन्तर सम्बन्ध रहन्छ। त्यही भएर तपाईँ हामी हिजो सेवा भक्त नगर्दा, धर्म कर्म नभन्दाखेरि कुन अवस्थामा भयौँ, कुन अवस्थामा पुग्यौँ, तपाईँ हामी हिँडुगेर दुखे भन्छ, दुःख कष्टमा कसरी फसेका छौँ। यो दुःख कष्टबाट मुक्त पाउनको निमित्त गुरु आमाज्यूहरूले तागेरा नेबुमाङको कृपाले, गुरु आमाहरूको माया दयाले सबै किसिमको मागमा पाउने, सबै क्षेत्रबाट आशीर्वाद पाउने ढोका खुल्ला गरिदिनु भएको छ। यो अवसरलाई चाहिँ तपाईँ हामीले सबैले उपयोग गर्नुपर्ने, उपभोग गर्नुपर्ने, तपाईँ हाम्रो आफ्नो भाग सम्हाल्नु पर्ने कुराहरू छन्। अब हामीले यो कार्यक्रम यति मात्र होइन, अब अन्य कार्यक्रमहरू जस्तै मठ मन्दिरहरू बनाउने क्रममा ठिक छ,
अब यी सरकारको पक्षबाट राज्यको पक्षबाट प्रमुख अतिथि स्वयं हुनुहुन्छ र उहाँको तर्फबाट पनि गाउँपालिकाको तर्फबाट निरन्तर वार्डको तर्फबाट सहयोग भइरहेको छ र राज्य प्रदेशको तर्फबाट के भने केन्द्र सरकारको तर्फबाट पनि उहाँहरूको सहानुभूति प्राप्त भइरहेको छ, निरन्तर सहयोगहरू भइरहेको छ। उहाँहरूलाई राज्य तर्फबाट पनि हामी आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यो धर्ममा लगानी भनेको प्रत्यक्ष मान्छेको सुख शान्ति र समृद्धिसँग जोडिएको विषय, सत्यतासँग जोडिएको विषय, शान्तिसँग जोडिएको विषय, दया मायासँग जोडिएको विषय भएको हुनाले यो हामी सबै गुरु आमाजीको नेतृत्वमा भएको सबै कामकाजहरू यो राज्यको निमित्त अभिन्न एउटा अङ्गको रूपमा ओत तागेर निवा भूमाङ्गे सेवारू सम्यङ लिङ्गे युपावा लिङ्गे थाक्ताकुङ लिङ्गे ब्रह्म महागुरु फाल्गुनन्दनु पामाङ मामाङ सिरे पुसा कुम्मेन्छा तिम्बाङ्गी सिरे पेरेकले भुक्सो गेन सेवा थाङ्गुन्डो ओत माङ्गे सेवारू यो माङ्सेबुङ 2 चुक्ची नम्बर अगटे बारी इलाम मिति 2077 साल चैत 22 गतेदेखि आज 27 गतेसम्मको यो कार्यक्रमको सभाध्यक्ष महोदय साथै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण तह र तबकाका तरेवा तरेमा जिउहरूमा भुक्सोगेन सेवा लो साथै यहाँ तुतुगेन तुम्याङ नालिगेन थाङमेन सिसागेन मेन्चिङ थामेलुङ मानुमाङ यम्मासे केरेकेयो भुक्सोगेन सेवा तोदुङ लो। आज यस कार्यक्रममा मैले 2 शब्द बोल्नु पाउँदा आयोजक कार्यक्रमलाई म अति नै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम मैले बोल्दाखेरि केही गल्ती कमजोरी भएमा अगाडि नै म क्षमा प्रार्थी चाहन्छु। हामी दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू सधैँ अगाडि बढेर काम गरौँ भन्न चाहन्छु। हामी भनेको घर परिवारको महिलाहरू, घरको ड्राइभर सम्झिन्छु। हामीले जसरी ड्राइभरले गाडी हाँक्दाखेरि होसियार गरेर हाँकेन भने एक्सिडेन्टमा परेर हामी सबै प्यासेन्जरहरू मर्न पनि सक्छौँ। त्यसै गरी नै हामी महिलाहरू घर परिवारको मात्र नभएर एउटा टोल समाज, देश र विदेशको नै हामी अभिभावक र ड्राइभर पनि हौँ भनेर म कम्पेयर गर्न चाहन्छु। किनभने हामीले हाम्रो हातमा नै सबै परिवारले आशा गरेका हुन्छन्। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो घर परिवार राम्ररी चलाउनु चाहिँ हाम्रो कर्तव्य हो र समाज र राष्ट्रको भलाइको निम्ति जहिले पनि हामी महिलाहरू अगाडि बढ्न अति आवश्यकता छ। पैसाको बारेमा होस् र खानपिनको बारेमा होस्, पाहुना अतिथिको बारेमा होस्, जुनसुकै जन्मदेखि मृत्यु पर्यन्तसम्म नै हामी महिलाहरूको उच्च स्थान व्यवहारमा रहिआएको हाम्रो मामा गुरुआमाबाट पनि हामीले सिक्न सक्छौँ। किनभने उहाँले हामीलाई कर्म सिकाउन आउनु भएको छ। उहाँको कर्म अनुसार, उहाँको सिकाइ अनुसार, महागुरुको सेवा खाउन अनुसार हामीले अगाडि बढ्दै गयौँ भने आज कहाँ पुग्ने थियो होला। तर हामी आउँछौँ, फुलमाला पहिरिन्छौँ, घर जान्छौँ, हाम्रै घरको दुःखमा भुल्छौँ। तर हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति, वेशभूषा कहाँ गइरहेको छ? हामीले अहिले बोलेको कुराहरू पनि हामीले कुन भाषामा बोलिरहेको छौँ? आफ्नो भाषा लिपिहरू पनि हामीले हाम्रो बच्चाहरूलाई सिकाउन अति नै जरुरी छ। आमा नै परिवारको पहिलो पाठशाला हो। त्यसैले गर्दाखेरि हामीले खम्मादेखि लिएर हाम्रो शशी मुन्दुमसम्म जान्ने बनाउनको लागि हामी महिला दिदीबहिनीहरू जहिले अगाडि बढौँ भनेर म भन्न चाहन्छु। र यही कुरामा हाम्रो पामाङ मामाङहरूले पनि
बिहान उठ्नेदेखि लिएर बेलुका सुत्ने बेलासम्मको कर्मकाण्डहरू उहाँहरूले सिकाइराख्नु भएको छ। यो कुरालाई हामीले सरासर अक्षररस तरिकाले टिपेर लानु मात्रै ठुलो कुरो होइन, यसलाई हामीले आफ्नो परिवारदेखि लिएर गाउँ समाजमा हामीले सबैलाई पालना गराउन पनि हाम्रो ठुलो भूमिका रहन्छ। जस्तो अन्य धर्ममा पनि हाम्रो हिन्दू धर्ममा पनि सीताले चाहिँ दक्षिण लङ्का हिन्दू धर्म फैल्याइन्। त्यसै गरी उत्तर चीन तिब्बत चाहिँ भिरकुटी सङचङ गोम्पोको छोरी भिरकुटी भिरकुटीले चाहिँ संसारभर बुद्ध धर्म फैलाएर छोडिन्। त्यसरी नै छोरा मान्छेले भन्दा हामी छोरी मान्छेहरूले घाँस दाउरा जाँदा होस्, मेलोपात जाँदा होस्, घाँस पानी पँधेरो गर्दा होस्, गाडीमा चढेर यात्रा गर्दा होस्, कुनै सभा सम्मेलनमा होस्, हामीले हाम्रो दिदीबहिनीहरूले चाहिँ महागुरुको शिवा खाउनमा के लेखिएको छ हो यो कुरालाई राम्ररी केलाएर हामीले उहाँहरूलाई भन्न सुनाउन भजनहरू सुनाउन सक्छौँ। र भजन टोलीका हाम्रो थामिलिङ मानुमाङ एउटा समिति पनि हुनुहुन्छ, केन्द्रीय समिति, उहाँहरूले ठुलो भूमिका खेलिराख्नु भएको छ। र यहाँनिर घाँस दाउरादेखि लिएर सबै कुरामा गुरुआमालाई सहयोग गर्नुहुने हाम्रा दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यसै गरीले हामी गाउँघरमा गएर पनि यही भूमिकालाई चाहिँ एकदम सरासर निरन्तरता दिन सकौँ र दिन सक्ने ज्ञान बुद्धि विवेकको धनी हाम्रो पामाङ मामाङहरू हाम्रो शरीरमा लिङसिङमा गर्नुहोस्, हाम्रो मनमा बस्नुहोस् र हामीले सधैँ यो किराँत मुन्दुम साङ्गीतिक मुन्दुममा के लेखिएको छ अनि महागुरुको शिवा खाउनमा के लेखिएको छ हो यो कुरा मात्र हामीले सात बुँदे जुन महागुरुको वचनहरू छ यो कुरा उहाँले महागुरुले 1988 साल वैशाखको 24 गते उहाँले जुन सत्य धर्म मुचुल्का गरेर हामीलाई जुन सुरुवात गर्नुभयो, अहिले झन्डै 100 वर्ष हुन लागेको छ र 1 शताब्दी भइसक्दा पनि हामीहरू चुच्चे ढुङ्गो उइटुङ्गो त्यही रहेका छौँ। त्यसैले हामीले महागुरुले के लेख्नु भएको छ, महागुरुको फोटो राखेर वर्तमान गुरुबाबु गुरुआमाको पामाङ मामाङहरूको फोटो राखेर पुज्नु मात्रै ठुलो कुरो होइन, त्यहाँभित्र के लेखिएको छ त्यो कुरालाई चाहिँ हामीले संसारभर फैल्याउनु नै ठुलो कुरो हो। हामीलाई कपासको खेती गर्नु भन्नुभएको छ, तर हामीले एउटा दियो बाट्नु पर्यो, दियोको लागि सेमी बाट्नु पर्यो भने पनि हामी अर्कै ठाउँबाट किनेर ल्याउँछौँ। किनेर त ल्याउँछौँ तर त्यो चोखो हुँदैन अवश्य पनि, कसैले धोएर चलाउँछौँ। मलाई लाग्छ महागुरुको सन्देश अनुसार हामीले कपासको खेती गर्नुपर्छ र हामीले घरमा दियो बत्ती बाल्दा पनि आफैले उमारेको आफैले रोपेको अर्ग्यानिक बत्ती बाल्नको लागि हामीले कपासको खेती गर्नुपर्छ जस्तो मलाई लागेको छ। र यो कुरा महागुरुले 100 वर्ष भयो यो कुरा भन्नुभएको, अहिलेसम्म हामीले चर्खा चलाएर आफैले तान बुनेको लुगाहरू लाउन थालेको भए हाम्रो किराँतीहरू कति अगाडि बढिसक्थ्यौँ र पैसा बाहिर जान्छ, हामीले बाहिर पैसा पठाउनु पर्ने हुन्छ किन्दाखेरि। सो त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ आफै खेती गरेर भोलिदेखि नै बानी बसाल्न म सबै दिदीबहिनी दाजुभाइहरूमा विनम्र अनुरोध गर्दछु। र महागुरुको शिवा खाउन इन्जुम मिसिक अनि पेगी खाङ तेली थाक्तुङलो के यो सेवा तोन्दुङ हेके आङ अर के कन यानिन चारी ताङबावा हेकेल चौगुले आङ्गा कन एम्भेरिचिक पातुङ कन निवासिगाङ थेरे पातुङसाङ ताफेलिक पोखेसाङ नुबा पोखेखाङ इताम्याङ माङसेवा चौका एम्बेरा आङ्गा सुरुङलो ओत तागेर निमा फुमाङ्गे सेवारो
Utagiraniwa kumangan ni mang mandamang sekat no mang takot Ut sampai wali ngayu pawali ngatak takum ling danang mataku usimang padunang takut. Kelo usan nang wali ngayu pawali ngataku kesingen paman nonon dan si kami ding manang toki takut si manang Samba pavitra himali dan takut untuk sendiri Kalau butuhin tumeng yak lagi suhang kesinggen panang tani ting manuman. Simbok set nuang sayang ba manggen na sama masih langsu. Takung simangin koyalo. Agaw de sawan singang Inja bukan pemain waya tuki waya Hitmenda kami waya kami yakun waya bah Rani dar sailare jinbe Sabtuba samjain tara ingajen oke untuk samlo tunggal batara banis Yak lagen suhang pamasu Bunu ang musayamba manggen na sangmasi Nisa epsum teruntu Taku ongsi pamang tukhewa ingkang epsum teruntu supaya ninde ilam tum suksi namba sawandang mamang suksi namba Sawan ke bukedo Sammanara ke mangnara Atmananda mingsu ke dukedo Pang pedengo sari kimake gubanedo Nandin pisang nambunyo harle yakpenedo Jukwa hisang kewa yonggong Tanggen pisang mamalung Mangmalung tala ceparu Kima pogu tambung langne langget pisang Ibang kusuparu yakpe kene ba
babengwaro keya paru lungguri singguri yakpi thumbe ko tua sewa choki kewaye sang Nam bồn bằng về ô bị men đa cha ram mi mang se va cho ki ke wo yes ngoa hình kum ông si pal bo nanda thik na ra pa na ra ke than ching sang Satmanara ke mangnara samso ke wancing mang ke wancing sang ale ni ma ke ya debe ale di kusing ke ni tebe Yelle tong be nen ching ne nga tong be le quang khen oi yam ba tha su be tong tum ba den pang phi thu wa mang wa pe con xin đâu Atmananda Thakure Uning Hoa Bong Sinh Thế mình là dê Tò mò dung sinh lộ Thế mình là dê Tò mò mình bằng nhọc dọc sinh sang Bà mang lệ Ai thì sinh linh sinh yung ma mê an đăng Mang xe bụng có mang lệ La rung ba bằng vi u sắp ma ninh hoa đình sinh Ke mang yu na ke yung sinh Ki ra yak tung sam nyo pho ma sap sok sap Sak tin sa ma mu ke gung sinh Sak men ja wa mi ku sinh Sắc men ra Hoa mi nu sinh rong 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 Lung yong không ngô Tam hùng thục yak pe Mang se wa tu wa sinh hong lung hê Ninh hoa vô mang se wa chu ki ke ve ya Ha lê ni su ang be Dung ji gen et sa atma ananda re Mang si wa kha hon Ha lê khep su ang be किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष श्री लोकेन्द्र सिंह खेजेमज्यूलाई म अनुरोध गर्न चाहन्छु। तागेडा निवापी नमे सेवारो सर्वप्रथम परम पूजनीय किराँत धर्मगुरु मैको मङ्सिमाङ लिङ्गनाथमानन्द सेनज्यू तथा गुरुआमा साम्बा
पवित्र आङ्मा लिङ्गदेनज्यूहरूको चरण कमलमा कोटी कोटी ससाङ दण्डवत चढाउन चाहन्छु, श्रद्धा भक्ति अर्पण गर्दछु। आजको यस ऐतिहासिक साप्ताहिक यज्ञ सेवा नमदुङलाडुङ सेमी सेवालाई अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, मञ्चमा आसीन गुरु परिवार सदस्यज्यूहरू, धर्मगुरु प्रवक्ता डिल्लीराम चामलिङज्यू, गुरु निजी सचिवज्यूहरू, आजका तुमयाङ तुमतरेवा प्रमुख अतिथि यस गाउँपालिका पिता आदरणीय जितेन्द्र इलिङ्गोज्यू, किराँचोलुङ मैगो मङ्सी माङ्गेना सेवा समिति अध्यक्षज्यू हुनुहुन्न। आज उहाँले राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको हस्तबाहुलीबाट शीतल निवासमा जनसेवाश्री पदक 4th श्रेणीको ग्रहण गर्दै हुन्छ। सायद यतिखेर ग्रहण गरिसक्नु होला जस्तो लाग्छ, सम्पर्कमा आएको छैन। 10 बजीदेखिको कार्यक्रम थियो, यो गुरु आशीर्वादले भइराखेको छ। म पनि यही 1 गते त्यो ग्रहण गर्न जाँदैछु। मञ्चमा आसीन अन्य आदरणीय व्यक्तित्वहरू, भारतको सिक्किम दार्जिलिङ त्यस्तै गरेर अमेरिकासम्मबाट आजको यो पुण्य भूमिमा आउनु भएको छ। देशका विभिन्न कुना काप्चाबाट आउनु भएको छ। अब आदरणीय दाजुभाइ दिदीबहिनी ठामेन्दिङमा पजुम्बुहरू आउनु भएको छ। सबैलाई मेरो व्यक्तिगत र संस्थागत तर्फबाट म हार्दिक सेवाहरू चढाउँछु। र विशेषतः हामी यो पुण्य भूमिमा किन भेला भयौँ, भेला हुनुको औचित्य के हो भन्ने कुरा त अघि हाम्रा सह अध्यक्ष दोमानाङ गुहाङजीले आफ्नो स्वागत र औचित्य मन्तव्यमा बताइसक्नु भएको छ। र अन्य थप पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू यस कार्यक्रमको औचित्य महत्त्वबारे बताइसक्नु भएको छ। र थप अत्यन्तै मिठासपूर्ण तरिकाले मुन्डुमी स्वर सम्राट हाम्रो आदरणीय स्वर सम्राटज्यूले गुरुज्यूको जीवनीमा आधारित अत्यन्तै मिठो ऐतिहासिक भजन, त्यो तपाईँ हामी सबैले कुनै न कुनै दिन सारेर गाउनु पर्ने हुन्छ। त्यस्तो मिठो तरिकाले प्रस्तुत गरिसक्नु भएको छ। र समयको पाबन्दीलाई ध्यानमा राखेर म यहाँको लामो समय लिन चाहन्न। हामीलाई सबैभन्दा खुसीको कुरो यो पवित्र पावन भूमि पुण्य भूमिमा हामी अत्यन्तै श्रद्धा भक्तिपूर्वक संसारका श्रद्धालु भक्तजन, देश विदेशका स्थानीय तहका भक्तजनहरू हामी यहाँ भेला भएका छौँ। र भनिन्थ्यो माङ लु बेन्नु मिमिल्लो भन्ने सुनिएको थियो। यसको अर्थ सबैले बुझ्नु भएन होला। देवता र देवस्थल चाहिँ सजिलो ठाउँमा हुँदैन अरे र भेट्न पनि गाह्रो हुन्छ अरे भने जस्तै वास्तवमा त्यो कुरा यो गुरुज्यूको जन्मभूमि हो तङदुम्बा बारी। अब हामीले चाहिँ अगौटे भन्दा पनि हाम्रो पहिचानलाई स्वीकार गरेर हाम्रो पहिचानलाई स्थापित गर्ने गरी अघि हाम्रो मुन्डुमी भजन गायकलाई भन्नुभएको, नामाकरण गर्नुभएको, बताउनु भएको तङदुम्बा बारी भन्नुभयो। त्यो भन्नुपर्छ होला, तङदुम्बा बारीमा कस्तो ठाउँमा जन्मिनु भएको रहेछ भन्ने कुरा हामीले यहाँ मात्र यही यो सानो एउटा मन्दिरको आकार जसभित्र एउटा ढुङ्गो एउटा लुङ गाडिएको छ। तपाईँ हामी सबैले दर्शन गरौँ। सबैलाई जिज्ञासा थियो। आजभन्दा 2-3 वर्ष अगाडि मलाई पनि यो चुक्चिनाम्बा गुरुज्यूको जन्मस्थल आगोटे बारी तङदुम्बा बारी कस्तो छ होला, कस्तो ठाउँमा जन्मिनु भएको होला भन्ने मलाई कौतूहल थियो। र 3 वर्ष अगाडि आउँदाखेरि यहाँ मरै खरे केही पनि थिएन। 2-3 वर्ष अगाडि पुरै पुरोघारी थियो। गुरुआमासँग हामी यो ठाउँलाई हेर्न आएको थियौँ र पुरै जङ्गलै जङ्गल थियो।
गुरुको किचन, गुरु पिताले किचन यहाँ बनाउनु भएको थियो, यहाँ गोठ बनाउनु भएको थियो, यहाँ घर थियो र गुरु चाहिँ यही ठाउँमा जन्मिनु भएको भन्नेसम्म हामीले थाहा पायौँ। अब यसलाई क्रमागत रूपमा चाहिँ विकास गर्नुपर्छ। यसलाई चाहिँ नि एउटा किराँत धर्मावलम्बीहरूको र चराचर मानव जगतकै एउटा पुण्य भूमि, एउटा तीर्थभूमि, पर्यटकीय धार्मिक पर्यटकीय भूमि बनाउनु पर्छ भन्ने गुरुज्यूको सोच बन्न पुग्यो र माङ्गिनले यी तुवाङ्ग पोङमा रहेछ। हामीले यति सजिलै गरी यो बाटो आउँछ, यति सजिलै यो तपाईँको चाहिँ नि यो भौतिक संरचनाहरू निर्माण हुन्छन्, यति सजिलै यहाँ चाहिँ राज्यका प्रतिनिधिहरू, राजनेताहरू यहाँ आएर गुरुको पुण्यभूमि जन्मभूमिलाई अवलोकन गर्छन्, यहाँ आतिथ्य गर्नुहुन्छ भन्ने हामीलाई लागेकै थिएन। र थप यति मात्रै होइन, यो साप्ताहिक यो पुराण अथवा साप्ताहिक यज्ञ नामदुङ लारुङ श्रेणीको अर्थ धेरै रहेको छ। पहिलो कुरो त गुरुज्यूको यो पुण्यभूमिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने काम भएको छ। यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र प्रवर्धन गर्ने कामको लागि यो चाहिँ हामीले यज्ञ सेवा लगाएका छौँ र यसले त्यो काम पनि भएको छ। आज संसारभरि यो नेटवर्कले गुरुज्यूको जन्मभूमि र हाम्रो सरकारको सरकारी तहबाट आउनुभएका राजनेताहरूको उपस्थितिले अब यो देश संसारभरि नै गइसकेको छ। हाम्रा किराँत धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरू नेपाल, भारत, भुटान, बर्मादेखि लिएर के अरे अमेरिकाको 32-33 वटा प्रान्तमा छन्, क्यानाडामा छन्, त्यसरी युके, हङकङमा छन्, यो चाहिँ नर्वेमा छन्। संसारका विभिन्न कुना कुनामा यो गुरुज्यूको चाहिँ जन्मभूमिको बारे हामीले चाहिँ प्रचार गरिसकेका छौँ, प्रचार प्रसार भयो। अब यसको संरक्षण र सम्वर्धन गर्ने काम पनि भइसकेको छ। दोस्रो कुरो, हामी सबै यहाँ किराँत र चराचर मानव जगतको लागि सुख र समृद्धिको लागि कामना भएको छ। देशकै लागि पनि गुरुजीले भन्नुभएको छ अब शान्ति होस् भनेर हामीले यज्ञ सेवा लगाएका छौँ भनेर राजनेताहरूलाई हिजो व्याख्या गर्नुभएको छ। र नेताहरू मिलेर काम गर्नुहोस्, देश विकास हुन्छ, गर्नुपर्छ भनेर गुरुज्यूबाट हिजो निर्देशन बक्स भएको छ। हिजो र अस्तिको दिनको हाम्रो प्रमुख अतिथि बसन्त नेमाङ भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीज्यू आउनु भएको थियो। त्यसले पनि एउटा ठुलो एउटा फड्को मारेर गएको छ। यसले एउटा राम्रो काम के गर्यो भने यो माङमालुङ, ठालाचेप्पा माङमालुङदेखि गैरीधाम गाउँदेखि डाँडा गाउँ अनि यो तङदुम्बा बारी अथवा अगोटे बारीदेखि गजलमुखीसम्मको बाटोलाई के नामाकरण भएको छ तपाईँलाई थाहा छैन होइन? पवित्र आङ्मा मार्ग नामाकरण भइसक्यो। अब यो नेपाल सरकारको ध्यान आकर्षण भइसकेको छ। यो पवित्र आङ्मा मार्गको लागि अब नेपाल सरकारले बजेट छुट्याउँछ र यसको विकासको लागि यो अगोटे बारीको यो गुरुज्यूको पुण्यभूमि जन्मभूमिको लागि यही मङ्सिरबुङ गाउँपालिकाले पनि के अरे अब डिपिआर गरिसकेको छ। यो कुरा हाम्रो यहीँ अब मङ्सिरबुङ गाउँपालिका पिता विपिन रैदिङज्यू अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यो कुरा जानकारी गराउनुहुनेछ र यो काम भएको छ। र त्यसैले गर्दाखेरि अब हामी एउटा भाग्यशाली यस क्षेत्रका गुरुज्यूका, गुरुआमाज्यूका चेलाबुलाहरू हामीले गुरुआमालाई पाएका छौँ। हामीले उहाँहरूसँग यो पवित्र भूमिको हामीले चाहिँ भोग गर्न पाएका छौँ। हामीले गुरुज्यू, गुरुआमाज्यूप्रति श्रद्धा भक्ति गर्न पाएका छौँ। आजभोलि तपाईँहरू लुम्बिनी पुग्नु भएको छैन होला। हामी लुम्बिनी म 2-3 पटक पुगेको छु। गौतम बुद्ध आजभन्दा 2565 वर्ष अगाडि जन्मिनु भएको थियो। गौतम बुद्धलाई त्यो बेलामा चिनेनन् त्यतिखेरका मान्छेहरूले। लगभग गौतम बुद्ध जन्मेको 300 वर्ष पछाडि मात्रै चिनेर उनको दर्शन चाहिँ 300 वर्ष पछाडि बुद्ध दर्शन, बुद्ध मत संसारभरि फैलियो। तर गुरुआमा ज्यूको यो र महागुरुको जन्मकालदेखि यता हाम्रो प्राचीन धर्म किराँत धर्मको पुनरुत्थान भएको छ। हामीले लगभग ढिलो चाँडो गरेर भए पनि गुरुज्यूको यो धर्म, गुरुआमाज्यूहरूको विचार दर्शन, महागुरुको विचार दर्शनलाई हामीले चिनेका छौँ। थोरै धेरैले हामीले अवलम्बन गरेका छौँ र हामी लागि परेका छौँ र यो हाम्रो निरन्तर हुनेछ। र यो अलि
हाम्रो सह-अध्यक्षज्यूले भने जस्तै यो विकास हामीले गर्नुपर्छ। सरकारको पनि, स्थानीय सरकारको पनि हामीले आशा गर्नुपर्नेछ। तर पनि हामीले मुख्य रूपमा चाहिँ यस क्षेत्रलाई, यो ठाउँलाई र हाम्रो धर्मलाई अघि बढाउनको निमित्त, हाम्रो यस्तो विशेष संरक्षण सम्वर्धन गर्नको निमित्त यसको लागि चाहिँ हामीले धेरै खट्नुपर्छ। हाम्रो व्यक्तिगत समस्याहरू भन्दा पनि यो हाम्रो धार्मिक र यो पुण्य भूमिहरूको यो भूमिलाई चाहिँ बढी गृहता दिएर हामी अगाडि बढ्न सक्यौँ भने गुरुआमाज्यूहरूकै जीवनकालमै हाम्रो धर्मले एउटा फड्को मार्नेछ। अब हामीले अझै पनि बाँकी महागुरुको जन्मस्थल डाँडागाउँ, त्यहाँ 3.5 रोपनी 3.5-4 रोपनी कति रहेछ त्यसको अवलोकन पनि राम्ररी हिजै मात्रै मैले गरेँ। जहाँ महागुरु जन्मिनु भएको थियो, महागुरुको घरेडी जहाँ थियो, ती घरेडीका ढुङ्गाहरू अझै पनि पर्खा लगाएर राखिएको रहेछ। राम्रो ठाउँ रहेछ। त्यो पनि हाम्रा दाजुभाइहरूसँग त्यहाँ चाहिँ हामीले अनुरोध गरेर त्यो जमिनहरू हामीले हात पार्नु छ। त्यसको ठाउँमा हामीले उहाँहरूलाई अरू राम्रो ठाउँहरू व्यवस्था गरिदिएर गर्नुपर्नेछ। त्यसले गर्दाखेरि हामीले कामहरू गर्नु धेरै छ। त्यसले हामीले हिम्मत हार्नु हुँदैन। गुरुआमाज्यूहरूको साहस अहिले राज्य पक्षबाट पनि गुरुआमाज्यू र महागुरु फाल्गुनन्द, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको एउटा प्रतिष्ठाले गर्दाखेरि पत्याउने काम भएको छ र हामीले अब धेरै थोरै भए पनि हामीले चाहिँ धर्मको नाममा केही रकमहरू प्राप्त गरेका छौँ। र एउटा अर्को खुसीको कुरा के पनि आएको छ भने अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा रहेको सरकारले अर्बौं रुपियाँको लागतमा बनिने बाटोहरूको सूचीमा, छनौट गरिएका बाटोहरूको सूचीमा आत्मानन्द मार्ग त्यो सूचीमा परेको छ। त्यो आत्मानन्द मार्ग पनि तपाईँलाई थाहा होला, झापामा जोडिने दुर्गापुरदेखि सुखानी हुँदै महम्मई दानाबारी महम्मई हुँदै ठ्याक्कै यो गुरु आश्रमदेखि भन्ज्याङ र यो रिङ रोडसम्म जोडिन्छ र त्यो मार्गलाई आत्मानन्द मार्ग भनिएको छ। र राज्यमा गुरुको नामबाट बनिएको मार्ग आत्मानन्द मार्ग अर्बौंको विशेष सूचीमा परेको हामीले थाहा पाउँदाखेरि एक खालको हामीले एउटा गर्वको अनुभूति भएको छ। हाम्रो छाती फुलेर आउँछ र हामीलाई एउटा घमण्ड पनि जागेर आउँछ। त्यसले गर्दाखेरि हामी एकदमै धर्मको तीव्र गतिमा छौँ। अब मैले भन्नै पर्ने, हुन त अब हाम्रो यो एउटा कार्यक्रममा मैले एउटा भन्नै पर्ने चाहिँ नछुटाउनु पर्ने कुरा चाहिँ के छ भने यो आगामी जेठ महिनामा, जेठ 25 देखि असार 8 गतिसम्ममा राष्ट्रिय जनगणनाको कार्यक्रम आउँदैछ। वैशाख 25 गतेदेखि 26 गते नै घरधुरी सङ्ख्या चाहिँ टिपोट गर्ने कर्मचारीहरू आइराखेका छन्। अब हामीले धर्मको महलमा विशेष गरेर योभन्दा अगाडिको अनुभवमा के छ भने हामीले धर्मको महलमा किरान धर्म भनेर लेखे तापनि त्यसलाई चाहिँ इरेजरले मेटिदिएर किराँतको ठाउँमा हिन्दू धर्म लेख्ने वा अन्य धर्म लेखिदिने थियो। त्यसैले गर्दा 58 सालको राष्ट्रिय जनगणनामा भन्दा 11,068 को राष्ट्रिय जनगणनामा एउटा तथ्याङ्क होइन मिथ्याङ्क आएको छ। तर अब हामीले सजग हुनुपर्छ। हामीले हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो प्राचीन किराँत धर्म जसको लागि महागुरु फाल्गुनन्दले यस भूमिमा जन्म अवतरण गर्नुभयो, वर्तमान धर्मगुरु र गुरुआमाज्यूहरूले यसैको लागि अहिलेसम्म चाहिँ अहोरात्र खटिरहनु भएको छ। र हाम्रो संसारभरिमा किराँत धर्म छ, प्राचीन धर्म हो र यो सबै धर्महरूको पनि यो चाहिँ आदिम धर्म हो र यो धर्मलाई अब हामीले उठाउनुपर्छ, संरक्षण सम्वर्धन गर्दै जानुपर्छ र यसको चाहिँ सङ्ख्या तीव्र रूपमा अगाडि बढाउनुपर्छ भन्ने हैसियतमा अब हामी लाग्नु परेको छ। त्यसो हुनाले अब तपाईँको घर घरमा गणक आयो भने तपाईँको धर्मको महल नसोध्न सक्छन्, तपाईँको व्यक्तिगत कुराहरू सोध्न सक्छन्। तपाईँको चाहिँ घर परिवारको सङ्ख्या कति छन्, कति पढेका छन्, कति लेख्ने छन्, कति अनपढ छन्, कति चाहिँ तपाईँको जग्गा जमिन छ, कति सम्पत्ति छ, कति चाहिँ के यातायातका साधनहरू छन् भनेर मात्रै सोधेर गएर हुँदैन। तपाईँले धर्मको महल सोधेन भने धर्मको महलमा तपाईँ के लेखिदिँदै हुनुहुन्छ भनेर चाहिँ सोध्नु पर्ने भयो। अनि त्यो तपाईँले लेखाउनु, अरू जेसुकै होस्, सम्पत्ति नलेखिदियोस्, के अरे अरू कुरा नलेखिदियोस्, तर धर्म चाहिँ धर्मको महलमा चाहिँ किराँत धर्म लेखिदियोस् र यो किराँत धर्म हुनुपर्छ भनेर तपाईँहरूले जिकिर गर्नुपर्छ।
अब हाम्रो केही अब साथीभाइहरूले अब एउटा सम्प्रदाय निकाल्नु भएको छ युमा साम्य भनेर भनेको छ। अब युमा साम्य पनि अब लागि परेका छन्, तर युमा साम्य सत्याङमा भनेको चाहिँ किराँत धर्मको एउटा शाखा मात्रै हो, त्यो एउटा मार्ग मात्रै हो। युमा साम्य भन्नु, सत्याङमा मार्ग भन्नु, अनि हेभनली पाथ स्वर्गिक मार्ग भन्नु। अब यिनीहरू चाहिँ अनि कैलाशी के अरे प्रभुदासी कैलाशी मार्ग भन्नु, यिनीहरू चाहिँ किराँत धर्मभित्रका एउटा शाखा हुन्। त्यसो हुनाले हाम्रो मूल धर्म चाहिँ के हो त भन्दाखेरि किराँत धर्म हो। अब बुद्ध धर्ममा पनि त्यस्तै छ, के अरे हिनयान महायान के अरे तन्त्रयान भन्ने छन्। अब तिनीहरूले ती सबै धर्म भन्दैन, तिनीहरू चाहिँ बुद्ध धर्म भन्छन्। त्यस्तै अब हिन्दू धर्ममा पनि धेरै 150-60वटा सम्प्रदायहरू छन्, तर उनीहरूले चाहिँ त्यो विभिन्न धर्म भन्दैन है, उनीहरूले हिन्दू धर्म भन्छन्। त्यसै गरेर हामी कसैले के अरे पूजा गर्छौँ, भोगबली पूजा गर्छौँ, कसैले चाहिँ फलफुल नैवेद्यले पूजा गर्छौँ। जुनसुकैले पूजा गरे पनि हामी किराँत कुलमा जन्मेकाहरूको चाहिँ हाम्रो धर्मको नाम किराँत धर्म हो। किराँत धर्म लेख्नुपर्छ र तपाईँहरू सजग हुनुपर्छ है। गणकहरू आउँदाखेरि त्यो कुरा चाहिँ तपाईँले होस् गर्नुहोस्, त्यो कुरा तपाईँलाई म अनुरोध गर्न चाहन्छु। र यसै यस्तो साथसाथै अब यो प्रदेशमा जातको महलमा हामीले लिम्बू लेख्ने हो। अब हाम्रा साथीहरू लिम्बुवान चाहनेहरू पनि छन्, तर युमा साम्य भन्ने साथीहरू चाहिँ लिम्बुवान चाहिँ खतम गर्दैछन्। किन खतम गर्दैछन् त भन्दाखेरि लिम्बूको सङ्ख्या नभएको ठाउँमा लिम्बुवान प्राप्त गर्न सकिन्छ कि सकिँदैन। उनीहरूले चाहिँ जातको ठाउँमा याक्थुङ लेख्दै हुनुहुन्छ, अनि भाषाको महलमा पनि याक्थुङ भनेर लेख्दै हुनुहुन्छ। अब याक्थुङ भनेर गयो भने त सरकारले के लेख्छ, हामी पो याक्थुङमा र लिम्बू एउटै हो भन्ने चिन्छौँ त, तर सरकारले त याक्थुङमा र लिम्बू त एउटै भन्ने बुझ्दैन। त्यसै हुनाले याक्थुङमा भनेर लेख्यो भने उसले यो याक्थुङ अर्को नयाँ जाति जन्मिएछ भन्ने बुझ्छ। गत पहिलाको यो के अरे जनगणनामा राईको सङ्ख्या खुर्लुम घटेर आयो, किनभने राईहरूले राई लेखेन्, कसैले कुलुङ लेखे, कसैले थुलुङ लेखे, कसैले कोयु लेखे, कसैले साम्पाङ लेखे। अब साम्पाङ पनि राई हो, कुलुङ पनि राई हो, कोयु पनि राई हो भनेर त सरकारले बुझेन। अनि राईहरूको सङ्ख्या त डङ्गै घटेर लाखौँ सङ्ख्यामा घटेर आयो। र अहिले उनीहरू सजग भएर के गरिराख्नु भएको छ र जातको ठाउँमा राई, जातको महलमा पनि राई, भाषाको महलमा पनि राई लेखेर जाने। अनि भाषाको महलमा चाहिँ अब कोयु भाषा हुनसक्छ, तपाईँको साङपाङ भाषा छ। अब राईको त साह्रै धेरै भाषाहरू छन् कि, त्यो पासै पछि, थरै पछि, डाँडै पछि, गाउँै पछि भाषाहरू छन्। त्यो आफ्नो आफ्नो भाषा लेख्छन्, तर उनीहरूले समग्रमा राई, जातिमा राई, भाषामा राई लेख्छन्। त्यस्तै अब हामीले चाहिँ राष्ट्रले हामीलाई चिनेको लिम्बू हो। यो खासमा अहिले यो डकुमेन्ट हेर्दाखेरि पृथ्वीनारायण शाहको पालादेखि पृथ्वीनारायण शाहले 1814मा दिएको लालमोहरदेखि मात्रै लिम्बू भन्ने बुझिन्छ। त्यहाँभन्दा अगाडि हामी लिम्बू भनेर चिन्दैनथ्यौँ डकुमेन्टको आधारमा हेर्दाखेरि। हुन त अब साथीहरूले धेरै अगाडि देखियो भन्छन्। त्यसो हुनाले अब हामी सरकारले हामीलाई लिम्बू भनेर परिचय गरेको छ, हामीलाई पहिचान दिएको छ। अब याक्थुङबा भन्यो भने त हामी अर्को फेरि जात, अर्को थर पनि यहाँ रहेछन् भन्छ। अब एकातिर हाम्रो राजनीति गर्ने साथीहरू लिम्बुवान माग्छन्। अब लिम्बुवान माग्नको पनि त लिम्बूको सङ्ख्या धेरै हुनु पर्यो नि। अब याक्थुङबा भनेर लेखिदिएपछि अनि के अरे चाहिँ लिम्बुवान आउन सक्छ। हाम्रो एउटा त लिम्बुवान पनि हो नि त, हाम्रो एउटा के अरे हिजोसम्म हाम्रो पल्लो किराँत लिम्बुवान, मास किराँत खम्बुवान, अनि वल्लो किराँत खम्बुवान भनेर हामीलाई चिनिएको छ। त्यसो हुनाले लिम्बुवानको राजनीति सक्दैछन्, तर उल्टै यो सत्याङमा किराँतीहरूले लिम्बुवान पनि सक्ने भए, हाम्रो धर्म संस्कृति मौलिक धर्म संस्कार पनि सक्ने भए, यिनीहरूले हामीले सक्ने भनेर उल्टै हामीले आरोप गर्छन्, जब उनीहरूले कि लिम्बुवानै खतम गर्दैछन्। त्यसले गर्दा उहाँहरूलाई पनि कोही यहाँ युमावादी, युमा साम्य मान्ने कोही यहाँ इष्टमित्र साथीहरू हुनुहुन्छ भने त्यो तपाईँले युमा साम्य नै लेख्नुभयो भने पनि जातको ठाउँमा लिम्बू लेख्नुहोस् र थरको ठाउँमा पनि तपाईँले के अरे चाहिँ भाषाको महलमा पनि तपाईँले लिम्बू लेख्नुहोस्। त्यसो भने लिम्बुवानलाई एउटा केही भए तापनि, केही थोरै रूपमा भए तापनि त्यसलाई टेवा मिल्छ भन्दै यो साप्ताहिक सवायाङ किराँत नमलुङ नारुङ सेमी सेवामा हामी यसरी एउटा सौभाग्यले भेला भएको छौँ। कन्जने माङ थिमिलले आसुम हाङ थिमिलले आशय भने जस्तै हामी एउटा विभिन्न राजनीतिक रूपमा त हामी विभिन्न चाहिँ के अरे विचारधारा बोकेका छौँ,
तर पनि हामी विभिन्न विचारधारा बोके तापनि माङथिम एउटा धर्म नीति देव नीतिको हैसियतले यो हाम्रो धार्मिक सांस्कृतिक धरोहर यस ठाउँ भएको हैसियतले हामी विभिन्न ठाउँमा भेला भएका छौँ। हामीले सेवा पूजा गुरु आमाजीको हस्तबाहुलीबाटै हामीले चाहिँ चरुहवन भएको छ। निश्चय रूपमा पनि हामीले चाहिँ मङ्वा प्राप्त गर्नेछौँ। प्लस गुरु आमाजीको हस्तबाहुलीबाट आज हामी फुङमाला पनि प्रदान हुँदैछ हामीमा। त्यसबाट पनि हामीलाई एउटा माग आशीर्वाद प्राप्त हुनेछ र यो माग आशीर्वाद मुटुभरि लिएर हृदयभरि बोकेर हामी आफ्नो यो कार्यक्रमहरू सिद्धिएपछि हामी फर्किनेछौँ भन्दै मेरो 2 शब्द टुङ्ग्याउँछु। सबैमा फेरि मेरो तर्फबाट र संस्थाको तर्फबाट शुभकामना व्यक्त गर्दै म बिदा चाहन्छु। धन्यवाद। आशीर्वाद। आफ्नो 2 शब्द राख्दै आफूले सहयोग गर्नुभएको जिन्सीलाई राखिदिनु हुन म भग्याङ नेम्बाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। O tadera niwa phamang nemi mang men damang nisi sekar puno mang samyang walinge yupa walinge lingde nang sechene sene angma phalgunanda nisi mange uksogen sewaro nu moigu mang simang phalgunandare use mangin usang lo sira lagi sawan singke ong sike yuba moigu mang simang lingden atmananda seinu kesingen mamang samba pavitra hangma lingden le togimeyu langsoding cibakang huksoding sewa tolulu kon sawayang abluge tangsep seware kon mangtak peneyu keyungba thusudimba adangbai tum toriba kon pangyapuba thusudimba digendra idingo adangbe bai kelorike muigo mongsimang nusuri kewaba suhangmiba khadga samba tongkol dingden Ayuno pansewa adangba tutu Delhi Chamling Guru Thakure kusayamma kesingen nenne nirmala lingden no pangmeba korsoman adangba ekelorike kira samyo sapsak thogojum panjumboba thosudimba adangba tutu Dokendra Singh Thaidim kon mangtak peneyu keyungba kerek tutu tumyang yakla suhang nali thangben ayunu pangbe nu kedaba kerek toriba torima tutugen tumyang yang lagen suangma kesingen pama naligen thangben sisa mencing toriba torima nu mangwa hangwa kulase kedaba samyang yupa lumbo kedaru mangide yang kedaba kerek adang basire togi meyu hingga rani tare saila lamangnu buksuding sewaru मेरो भनाइहरू धेरै छैन। यो भन्दा 1 वर्ष अगाडि नै परम पूज्यनीय किराँत धर्मगुरुज्यूको जन्मस्थल यो अगौटे तगाङ तक्तुममा तेनमा आएको थिए। गुरुज्यूले एउटा पुसमाथि बसेर घोरले भिरको अनि आफ्नो जन्मस्थानको चिनारी दिँदा म धेरै भावित गएँ। त्यो भाविल भएर मैले केही दिन सक्छु र केवल एउटा शब्द लेखेँ। त्यो शब्द आज अर्थविलाउदीज्यूलाई सुम्पिदिएको थिए। यहाँले सुनिसक्नु भएको छ, मनन गरिदिनु होला। यसमा शब्दहरू अपुरो भएमा पनि म क्षमा प्रार्थी माग्न चाहन्छु र म एउटा मात्रै उदाहरण दिन चाहन्छु, एउटा मात्रै भनाइ यहाँसँग शेयर गर्न चाहन्छु। समय अत्यन्तै महत्त्वपूर्ण छ। आफ्नो घर बनाउन अरूलाई हामीले धेरै गुहार माग्नु हुँदैन। आफ्नो घर त आफैले बनाउनु पर्छ। यो मैले धर्मशास्त्रमा ग्रहण गरेको र एउटा शास्त्रमा अध्ययन गर्दाखेरि इन्डियामा एउटा उदाहरण दिन चाहन्छु। उनीहरूको ठुलो गुरुले यो मन्दिरमा सुनको गजुर लाउनु पर्छ भन्दाखेरि म त्यति दिन्छु यति दिन्छु भन्न चाहँदैन र उनीहरूले डिटेल खोज्दैन। 12 बजेको शून्य रातमा आफ्नो यथाशब्द दिएर त्यो गजुर उठाउँछ थाहै नपाइकन। दान भनेको त्यस्तो भित्र आत्माबाट खोलिएर दिनु पर्दो रहेछ। वास्तवमा मैले त्यति बुझेको छु। र यो किराँत धर्मगुरुजीकै समीप्यतामा आउँदा मेरो बुवा फेजङ नरदरसँग गुरु भेट दर्शन आउँदा रविमा एउटा उपदेश सुनेको थिएँ र महागुरु फाल्गुनन्दलाई त्यहाँका एकजना राईले भन्नुहुन्थ्यो, महागुरु मैले नै कमाएर मैले नै हजुरलाई चढाउन पाऊँ भन्नुहुन्थ्यो रे। आज त्यो मेरो आत्मामा छ।
परम पूजनीय किरा धर्मगुरु र गुरुआमा यहाँको सामिप्यतामा रहेर हामी गर्व गर्दछौँ, खुसीले विभोर भएका छौँ। तर यो पाखा पखेरुहरू हेर्दाखेरि हाम्रो मन भएर पनि त्यति धेरै दिन त सकेका छैनौँ। दिने मनहरू इच्छाहरू हुन्छ। आज देश विदेशबाट यो किराँत कनेक्टिङहरूबाट, फेसबुकहरूबाट, हरेक लाइभहरूबाट, मिडियाहरूबाट प्रचार प्रसार भएर केही भक्तजनहरूको दयाहरू पलाएर अब माग इगुवा खोलिएको छ, दिन चाहिरहेको छ। गुरु हामीले कमाउन पाऊँ, इगुवा गर्न पाऊँ र यो ठाउँ यहाँको जन्म ठाउँ। यदि किराँत धर्मगुरु आत्मानन्द गुरुको ठाउँ मात्र जन्म ठाउँ मात्रै होइन, आज धेरैले त्यो मात्रै कुरा उठाउन हामीले चाहिरहेका छौँ। तर यसमा अझै अपुरो हुन्छ कि हाम्रो किराँत धर्मगुरु आमा साम्बा पवित्र आङमा लिङ्गदेनज्यूको जन्मस्थान र स्वयंवर ठाउँहरू पनि ओझेलमा रहन दिनु हुँदैन। मेरो दृढ सङ्कल्प यो मैले चाहेको छु, बुझेको छु र हामीले बुझ्नुपर्ने देखेको छु। यसमा सबैभन्दा महत्त्वपूर्ण हाम्रा साम्बा बन्धुजीहरूले हामीलाई दोहोऱ्याउनु पर्छ। हामी तत्पर र तयारी छौँ। यो आशीर्वाद प्रदान होस् गुरु। र यही अवस्थामा मैले धेरै भौतिक सामग्रीहरू त जुटाएका छन् हाम्रो साथीभाइहरूले। फेजङ नर्दल नेम्बाङ प्रतिष्ठानबाट यहाँ सञ्चालन गर्ने एउटा ड्रम जम्मा 30,000 को, त्यसमा फेजङ नर्दल प्रतिष्ठानबाट 30,000, निर्मला गुरुङ बिर्तामोडबाट 10,000, भीमबहादुर आङदेम्बेबाट 5,000, जम्मा 45,000 को ट्याङ्की व्यवस्थापन गरेका छौँ। त्यसरी नै यहाँको तत्कालीन आवश्यकताहरूलाई पूर्ति गर्नको लागि, सामान्य सेवा साधाहरूलाई बस्नको लागि सोफा सेट 10,000 बराबरको, गमला फुल रोप्नको लागि 125 वटाको व्यवस्था र कुर्सी तत्कालीनको लागि, रबर कुर्सीको लागि 30 वटा हामीले गरेका छौँ। त्यसमा हामीले सौजन्य 10 वटा खोजेका छौँ। यस पश्चात ब्ल्याङ्केट यहाँको सेवासाभाहरूले तत्कालीन ओछ्याउन् भनेर चाहिँ ब्ल्याङ्केट 20 वटा र एउटा यहाँ नै बस्ने सेवासाभाले र तात्कालीन मिटिङ सञ्चालन गर्नको लागि एउटा डिजिटल साउन्ड सिस्टम जहाँ युगबहादुर लिङ्गदेनले प्रदान गर्नुभएको छ र यसरी नै म्याट 2 रोल गरेर अन्य जम्मा हामीले लगभग 1,40,000 को सामानहरू यहाँ जुटाएर बुझाइसकेका छौँ र युज भइरहेको छ र अन्य डिटेल म कृषि समितिलाई बुझाउने छु। म अन्तमा के भन्न चाहन्छु भने हिजो हामीले गुरुको सामिप्यतामा रहेर अत्यन्तै पवित्र मन दिएर धेरै राष्ट्रका व्यक्तित्वहरू ल्याउँदाखेरि पनि मैले बुझ्दा, गुरुसँगको कुराहरू बुझ्दा हामीले माग्ने कुरा पनि माग्न जान्दैनौँ रहेछौँ। साँच्चै भन्ने हो भने चाहिँ गुरु यहाँहरूको चेलाबुला सायद हामीले माग्न चाहँदैनौँ होला, जान्दैनौँ होला, तर पनि यहाँको शिष्य प्यारहरूलाई, आफ्नो छोराछोरीलाई चाहिँ हामीलाई नामसिङेमा, लासिङेमा यो शिष्य चेलाबुलाहरूलाई निर्धक्क दिदिनुहोस्। बिन्ती भाव प्रकट गर्दै मेरो यो 2 शब्द यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो जय किराँत। यहाँहरू समक्ष निवेदन गरिरहेको छ र हामीले फुलमाला यामसेबुङबाट हामीले अमृतमय आशीर्वचन ग्रहण गर्नुपर्नेछ र दस्तावेजको लागि हामीले जति पनि नपुगेको धन्यवाद पत्र हामी चाँडै नै वर्षक हामी यो बेलुकासम्ममा हामीले प्राप्त गरिसक्छौँ होला। तर अहिले अलिकति यातायातको विषयले गर्दा यो आउँदै बिचैमा रहेको छ र सम्भव भए हामीले अहिले बेलुकै हामीले यहाँ ल्याउने कोसिस गरिरहेको छौँ र भोलि हामी यहाँ आउने धन्यवाद पत्र लिएर मात्र तपाईँहरू फर्किनुहुन्छ भने हामी यहाँहरू समक्ष निवेदन गर्न चाहन्छौँ र अलिकति यहाँले अगाडि बढाइदिनु होला। मान्छे यहाँ चाँडै प्रवेश गराइदिनु होला, त्यहाँ धेरै नै रोकिएको छ। छोडिदिनु न
फुलमाला आशीर्वचन कार्यक्रम बाँकी रहेकोले गर्दा यहाँहरू तितर बितर नगरिदिनु होला। तामाङ मामाङज्यूहरूको हस्तबलिबाट तामाङ मामाङज्यूहरूको अमृतमय आशीर्वचन रहेकोले गर्दा यहाँहरू तितर बितर नगरिदिनु होला। हामीले प्रमाण पत्र धन्यवाद पत्र अहिले हातमा पर्ने आदरणीय शुभेच्छुक महानुभावजीहरू, हामी यसको लागि निरन्तर सम्पर्कमा रहनेछौँ र हाम्रो कार्यक्रम अब अन्तिम चरणमा पुगेको छ। फुलमाला आशीर्वचन ग्रहण गर्नुहुने कुनै छुटेको हुनुहुन्छ र कोपनवालाहरू हुनुहुन्छ भने यहाँहरू चाँडोभन्दा चाँडो उपस्थित भइदिनु होला। र धन्यवाद पत्र प्राप्त गर्ने नहुने महानुभावहरूले जहाँ हातमा आएको छैन, जोसँग रसिद काट्नु भएको छ उहाँसँग सम्पर्क गरिदिनु होला। अब हाम्रो कार्यक्रम अन्तिम चरणमा पुगेको छ। हामीले विशेष गरेर हामीले महत्त्वपूर्ण विषयमा हामीले कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी तामाङ मामाङज्यूहरूको हस्तबलिबाट प्रदान हुने फुलमाला आशीर्वचन कार्यक्रमको अन्तिम अवस्था पुगिसकेको छ। तथापि अब हामीले पूर्ण अवतार धर्मगुरु गुरुआमाजीको औ समय 10 सम्पूर्ण गुरु परिवारलाई पनि स्वीकार गर्न चाहन्छु। आज यस हाम्रो कार्यक्रम 22 गतेदेखि निरन्तर आप्लुङ्गे ताङसेप चोमे सप्ताहव्यापी सेवा आप्लुङ्गे ताङसेप चोमे खिदेवा सेवालाई सफलता गरिदिनु सहयोग गर्ने दिनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो हाम्रो धन्यवाद मिलोस् यसरी फेरि पनि हाम्रो गत वर्ष नै हामी जुटौँ भन्दै हाम्रो आयोजक समिति तर्फबाट विभिन्न व्यवस्थापनहरू गर्न पनि जुन हामीलाई पूर्ण गर्न सकेनौँ, त्यस हुनाले सेवा सभा संयोजक, यो क्लास महाबत्तीका संयोजक, फुलका संयोजक, विभिन्न पानी व्यवस्थापक संयोजक जुन सरसफाइका समितिहरूलाई पनि हामीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूकै सर सहयोगले बहुत योगदानले यहाँसम्म हाम्रो सेवा सफल मिलेको छ। यो सेवा नै हाम्रो अघि नै हाम्रो आयोजक आङबाङज्यूले भनिसक्नु भएको छ। हामीले जति खटेर काम गरेका छौँ त्यो पछि पिँढी सन्ततिको लागि पनि हो।
अहिलेको लागि पनि हो। हामीले अहिले यो हाम्रो ठुलो बुवाको कार्यक्रममा हामी जति गर्न सक्छौँ पछि हाम्रो पिँढीको लागि हामी खेती लाग्नेछौँ र अहिले पनि हुँदैछ र त्यसरी नै हाम्रो जब गुरु र बुवामा हुन्छ हामी जति सेवा गर्न सक्छौँ हामी एकता मिल्न सक्छौँ। एकताको शक्ति हुन्छ, शान्ति हुन्छ र लागि नै पनि सक्नु भएको छ। त्यसैले गर्दा अब हामी फेरि पनि अघि नै हाम्रो दर्शकज्यू हाम्रो सचिवज्यू अघिका वक्ताहरूलाई हाम्रो सेवाको चाहिँ रुटिनहरू भनिसक्नु भएको छ। त्यसैले गर्दा हामी अब फेरि पनि हामी जुटौँ। अब यसै पालि यहाँ दिन सक्यो भनेर फेरि हामीले महिना नगरौँ। अब निरन्तर हामी सेवा पुर्याउँदै जाउँ भन्दै हामीले पूर्ण आयोजक समितिको तर्फबाट पूर्ण गल्ती भए तापनि हामी क्षमा माग्छौँ। तपाईँहरूको साथबाट नै हामी अपसमा प्रदान प्रदान गर्दै जाउँ भन्दै गुरु ब्रह्माजीको प्रत्यक्ष यो भइरहेको कार्यक्रमलाई आज जुन 22 गतिदेखि अन्तिम 27 गते फुलमाला आशीर्वादलाई हामी लिइसकेका छौँ। यसको कार्य यसलाई जुन आज सकेको घोषणा गर्दा छु। जय किराँत, जय सेवा। सेवा तो सिंधी ना सेवा बुरा मेरे हेलो नाम सेवाको लागि म यहाँलाई सङ्केत गर्न चाहन्छु कि